त्यसलाई खारेज गर्नुहुन्छ भने तपाईँ त सामान्ती हुनुहुँदो रहेछ। उनले लडाईँ गरेको कसको निम्ति? गरिबका निम्ति, गरिबका छोराछोरीका निम्ति। खासमा कुरा सरकारमा आएपछि तपाईँ व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यो पनि त्यस्ता शोषक व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यस्ता सामान्ती खालका व्यापारीलाई सहयोग गर्नुहुन्छ तपाईँ। तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ ठुला बडाको चाहिँ पृष्ठपोषक भएर बस्नुहुन्छ। आज त्यो प्रतिवेदन भारतले लागू गर्न थाल्यो भने अब अझै 30,000 ज्यान गुमाउँछ। यदि यही गरिबी तपाईँहरू राख्नुहुन्छ, यसरी नै चाहिँ ठुला बुढालाई पोस्नुहुन्छ, यसरी नै चाहिँ हुने खाने तस्करहरूको चाहिँ तपाईँ नाइके भन्नुहुन्छ, तिनलाई चाहिँ पृष्ठपोषण गरेर हिँड्नुहुन्छ भनेदेखि अर्को 30,000 मान्छे यहाँ मर्छन्। सरकार त शोषक सामान्तिको लाइनमा पुग्यो अब सर। सरकार गोविन्द केसीले न आफ्ना सन्तानका लागि गरे हो, न उनका परिवार छन्, न कोही छन्। 14 चोटि चाहिँ उनले चाहिँ अनसन गरेर बसे। उनले लडाईँ गरेको कसको निम्ति? गरिबका निम्ति, गरिबका छोराछोरीका निम्ति। उनले लडाईँ गरेको कसको निम्ति? गरिबका बच्चाहरू, गरिबको चाहिँ उपचारका निम्ति, स्वास्थ्य उपचारको निम्ति गरेको। उनले लडाईँ गरेको के को निम्ति भन्दा, उनले लडाईँ गरेको एउटा के छ, दूर दराजमा अविकसित ठाउँहरूमा अस्पताल बनोस् भन्ने उनको लडाईँ हो। अस्पताल त्यहाँ पुगोस्, डाक्टरहरू त्यहाँ पुगोस्। के यो नाजायज हो र? यो भन्ने नाजायज हो? आज उनको उनको मागलाई, उनले गरेको अनसनलाई, उनले गरेको 14 पटकको प्रयासलाई बाट जुन चाहिँ एउटा के छ भने प्रस्तावित विधेयक खडा भयो, आज त्यसलाई सरकारले मेट्न चाहन्छ भनेदेखि त सरकार त शोषक सामान्तिको लाइनमा पुग्यो अब सर। सरकार यो त आम जनताको माग, गरिबले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, उपचार पाउनुपर्छ भन्ने कुरा पनि कहीँ चाहिँ त्यो विद्रोहका कुरा हुन्छन् र? त्यसलाई विद्रोह मानिन्छ? सुन्दा पनि अचम्म। उनले त माथेमाको आएको जुन प्रतिवेदन थियो त्यसलाई पुरा गर भन्यो। आज त्यो प्रतिवेदन मैले कहाँ पनि पढेँ अस्ति, बरु भारतले लागू गर्न थाल्यो अरे। त्यो प्रतिवेदनको प्रयोग भारतमा बरु इम्प्रेसन परेर त्यहाँ लागू गर्दैछ। जहाँ खडा भयो त्यहाँ बेपत्ता छ। अब सरकारमा आएपछि कुनै पनि सरकार, म यसलाई उसलाई दोष लाउँदिनँ, मेरो भन्नु छैन। खासमा कुरा सरकारमा आएपछि तपाईँ व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यो पनि त्यस्ता शोषक व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यस्ता सामान्ती खालका व्यापारीलाई सहयोग गर्नुहुन्छ तपाईँ। तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ ठुला बडाको चाहिँ पृष्ठपोषक भएर बस्नुहुन्छ। तपाईँ तिनीहरूलाई नै चाहिँ सहयोग र तिनको चाहिँ उन्नति होस् भन्नुहुन्छ। र हिजो खडा गरेको प्रतिवेदनले, माथिमा आएको प्रतिवेदनले खडा गरेका सम्पूर्ण कुरा तपाईँ क्वास गर्नुहुन्छ, त्यसलाई खारेज गर्नुहुन्छ भने तपाईँ त सामान्ती हुनुहुँदो रहेछ। मात्र मुखले मात्रै सैद्धान्तिक कुरा गर्ने, व्यवहारले सम्पूर्ण कुरो खतम। मैले भने नि दुःख मान्ने कुरा छ, यो देशमा 15,000 मान्छेले ज्यान गुमाएको छ। त्योमा त्यो त भयो भयो, त्यो आफ्नो ठाउँमा। अब अझै 30,000 ज्यान गुमाउँछ। यदि यही गरिबी तपाईँहरू राख्नुहुन्छ, यसरी नै चाहिँ ठुला बुढालाई पोस्नुहुन्छ, यसरी नै चाहिँ हुने खाने तस्करहरूको चाहिँ तपाईँ नाइके भन्नुहुन्छ, तिनलाई चाहिँ पृष्ठपोषण गरेर हिँड्नुहुन्छ भनेदेखि अर्को 30,000 मान्छे यहाँ मर्छन्। सत्तामा हुनेहरूलाई बन्दुकले जोगाएको छ, सेनाले जोगाएको छ, प्रहरीले जोगाएको छ, तर गरिब जो थिए गाउँ दूर दराजमा, ती चाहिँ के छ भन्दाखेरि चाहिँ शोषक सामन्तीको नाउँमा एक छाक खाने भात खान पाउने मुह मारिएको हो त्यो बेला। त्यस्ता मान्छेहरू मारिए भने आज खोइ त परिवर्तन जनताले के पायो त त्यसमा? परिवर्तन त जनतालाई केही पनि भएन। के भयो, काग करायो के सुक्यो भने जस्तो, पिना सुक्यो काग करायो भने जस्तो भयो। त्यसै कारण यो मैले मलाई लागेको थिएन कि यत्रो यो यस्तो कुरो होला भन्ने मलाई लागेको थिएन। मैले एक दिन एउटा केटो देखेँ, मलाई यति दुःख लागेर आयो, त्यो जाने कि मेडिकलमा पढ्दो रहेछ त्यो केटो, बडा विचार। त्यो त्यहाँ पढाइ नै बन्द भयो। हेर्नुहोस् त, बाबुआमाले खर्च गरेको, त्यो त के भयो त्यसको स्थिति? एक त पढाइ त्यहाँको राम्रो छैन, कसैले लिएन, भन्नुहोस् के भयो, कस्तो दुःख गरेर हे यो के गरेको, यो व्यापार मेडिकल उसमा व्यापार, मेरा परिवार, मैले मेरो छोरो पढाइ नि, किनभने मेरो हैसियतै छैन त्यसको, त्यो सम्भवै छैन। मान्छे दम घुटी घुटी, मैले मेरो परिवारमा छाक काटेर डाक्टर पढाउनलाई छाक काटेर खर्चका बेचेर कस्तो दुःख गरेर
एउटा सुटसम्म मेरै परिवारभित्र मैले देखेको एउटा सुट वर्षौँसम्म नहालेर बसेर छोरा पढाएको त्यस्तो पनि हुन्छ। कहिले कमाउँछ त्यो 50-60 लाख त्यसले? त्यो कमाउँछ भन्ने निश्चित छ? यस्तो व्यापार नै हुन्छ? यो व्यापार गरेर यो के खोजेको? अनि पढाउने बेलामा चाहिँ छाक काटी काटी गाँस काटी काटी पेट कसेर बाबुआमाले भएको जम्मै झिटी गुट्टा बेचेर चाहिँ मेडिकल उसलाई चढाउनु, नोकरी पाउने बेलामा 20,000 पाउँदैन। त्यही केटोले मैले 20,000 नोकरी पाएको देखिनँ। अनि त्यसपछि के हुन्छ? विदेश पलायन। यसरी देशको उन्नति हुन्छ? यो राष्ट्रको उन्नति हुन्छ यसरी? राष्ट्रको उन्नति गर्ने नेताले सबभन्दा तलको गरिबको बारेमा सोच्छ, नाटक गरेर हुँदैन। गरिबका घरमा मुसरका घरमा गएर पकाएको भात खाएर देशको उन्नति हुँदैन। त्यसै सोच्नुपर्छ, त्यसै उनीहरूलाई ल्याउन सक्नुपर्छ। बरु पञ्चायतका बेलामा अस्ति मर्नुभएको डाक्टर साहबले पढ्न पाउनुभयो, अहिले कुनै गरिबका छोरा पढ्न पाउँदैन। मैले मेडिकल पढ्न इन्ट्रेस्ट भएर पढ्न नपाएको, स्कलरसिप नपाएको र मर्न झुन्डिएर मर्न बाध्य भएको केटाहरू देखेँ। एक दिन त एउटा केटीले इजलासमै भन्यो, म्याडम मेरो सबै कुरो पुग्यो, 3 जाँच दिएँ, मलाई तै पनि यी अपराधीहरूले दिँदैन, म त भोलि नै झुन्डिएर मर्छु, मैले पैसा गरेँ जा दिनै पर्छ भन्ने। त्यस्तो हुन्छ, त्यसरी नै मान्छेलाई चित्त दुखाउँछ। यस्तो पनि हुन्छ, यो केही बुझ्नै पर्दैन, यसरी व्यापारै गरिरहने, यी व्यापारीलाई नाफा गर्ने, अस्पताल पनि के? एकपल्ट एकपल्ट मलाई यस्तो सानो रोग लागेछ, अरे भगवान्, 1,60,000 खर्च गर्दा मेरो रोग पत्ता लागेन, अन्तमा दैव संयोगले पत्ता लागेको र सानो अपरेसन भयो। यस्तो अस्पताल छ, यी ठुला अस्पताल भनेका, अनि कसरी उन्नति हुन्छ? त्यसैले गर्दाखेरि चाहिँ मेरो अनुरोध छ, अब त जाग्नुपर्छ। म त आश्चर्यचकित छु, अब यो सरकार आउला धेरै के के नगर्ला। हुन त अहिले रेल कुदाउने, पानी जहाज कुदाउने, सबै कुरो पत्र पत्रिकामा पढिन्छ, त्यसलाई खारेज गर्नुहुन्छ भने तपाईँ त सामान्ती हुनुहुँदो रहेछ। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका निम्ति, गरिबका छोराछोरीका निम्ति। खासमा कुरा सरकारमा आएपछि तपाईँ व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यो पनि त्यस्ता शोषक व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यस्ता सामान्य खालका व्यापारीलाई सहयोग गर्नुहुन्छ तपाईँ। तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ ठुला बडाको चाहिँ पृष्ठपोषक भएर बस्नुहुन्छ। आज त्यो प्रतिवेदन भारतले लागू गर्न थाल्नुभयो, अब अझै 30,000 ज्यान गुमाउँछ। यदि यही गरिबी तपाईँहरू राख्नुहुन्छ, यसरी नै चाहिँ ठुला बुढालाई पोस्नुहुन्छ, यसरी नै चाहिँ हुने खाने तस्करहरूको चाहिँ तपाईँ नाइके भन्नुहुन्छ, तिनलाई चाहिँ पृष्ठपोषण गरेर हिँड्नुहुन्छ भनेदेखि अर्को 30,000 मान्छे यहाँ मर्छन्। सरकार त शोषक सामान्तिको लाइनमा पुग्यो अब। सरकार गोविन्द केसीले न आफ्ना सन्तानका लागि गरे हो, न उनका परिवार छन्, न कोही छन्, 14 चोटि चाहिँ उनले चाहिँ अनसन गरेर बसे। त्यसलाई खारेज गर्नुहुन्छ भने तपाईँ त सामान्ती हुनुहुँदो रहेछ। उनले लडाईँ गरेको कसको निम्ति? गरिबका निम्ति, गरिबका छोराछोरीका निम्ति। खासमा कुरा सरकारमा आएपछि तपाईँ व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यो पनि त्यस्ता शोषक व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यस्ता सामान्य खालका व्यापारीलाई सहयोग गर्नुहुन्छ तपाईँ। तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ ठुला बडाको चाहिँ पृष्ठपोषक भएर बस्नुहुन्छ। आज त्यो प्रतिवेदन भारतले लागू गर्न थाल्नुभयो, अब अझै 30,000 ज्यान गुमाउँछ। यदि यही गरिबी तपाईँहरू राख्नुहुन्छ, यसरी नै चाहिँ ठुला बुढालाई पोस्नुहुन्छ, यसरी नै चाहिँ हुने खाने तस्करहरूको चाहिँ तपाईँ नाइके भन्नुहुन्छ, तिनलाई चाहिँ पृष्ठपोषण गरेर हिँड्नुहुन्छ भनेदेखि अर्को 30,000 मान्छे यहाँ मर्छन्। सरकार त शोषक सामान्तिको लाइनमा पुग्यो अब। सरकार गोविन्द केसीले न आफ्ना सन्तानका लागि गरे हो, न उनका परिवार छन्, न कोही छन्, 14 चोटि चाहिँ उनले चाहिँ अनसन गरेर बसे। त्यसलाई खारेज गर्नुहुन्छ भने तपाईँ त सामान्ती हुनुहुँदो रहेछ। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका निम्ति, गरिबका छोराछोरीका निम्ति। खासमा कुरा सरकारमा आएपछि तपाईँ व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यो पनि त्यस्ता शोषक व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यस्ता सामान्य खालका व्यापारीलाई सहयोग गर्नुहुन्छ तपाईँ। तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ ठुला बडाको चाहिँ पृष्ठपोषक भएर बस्नुहुन्छ। आज त्यो प्रतिवेदन भारतले लागू गर्न थाल्नुभयो, अब अझै 30,000 ज्यान गुमाउँछ। यदि यही गरिबी तपाईँहरू राख्नुहुन्छ, यसरी नै चाहिँ ठुला बुढालाई पोस्नुहुन्छ, यसरी नै चाहिँ हुने खाने तस्करहरूको चाहिँ तपाईँ नाइके भन्नुहुन्छ, तिनलाई चाहिँ पृष्ठपोषण गरेर हिँड्नुहुन्छ भनेदेखि
अर्को 30,000 मान्छे यहाँ मर्छन्। सरकार त शोषक सामान्तिको लाइनमा पुग्यो अवसर छ। गोविन्द केसीले न आफ्ना सन्तानका लागि गरे हो, न उनका परिवार छन्, न कोही छन्। 14 चोटि चाहिँ उनले चाहिँ अनसन गरेर बसे।